नमस्कार एडभान्स एजुकेसन स्कुलमा तपाईँलाई हार्दिक स्वागत छ आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम दुई हजार अस्सी अनुसार कक्षा दसको विज्ञान तथा प्रविधि विषयको एकाइ पन्ध्र रासायनिक प्रतिक्रिया केमिकल रियाक्सन पार्टको अभ्यासलाई सल्भ गर्नेछौँ सुरु गरौँ आजको क्लास अभ्यासको प्रश्न नम्बर एकमा भनेको छ तलका प्रश्नको सही विकल्पमा ठिक चिन्ह लगाउनुहोस् प्रश्न नम्बर क सोडियम क्लोराइड र सिल्भर नाइट्रेट बीच हुने प्रतिक्रिया कस्तो प्रकारको रासायनिक प्रतिक्रिया हो सयुत्तर संयोजन प्रतिक्रिया प्रश्न नम्बर ग दिएका रासायनिक प्रतिक्रियामा प्रतिक्रियारत पदार्थ याक्स कुन हो यहाँ भन्न खोजेको या सियाल प्लस यो याक्सको ठाउँमा यहाँ राखिएमा कुन भएमा यो रासायनिक प्रतिक्रिया पुरा हुन्छ अर्थात् याने सियाल प्लस एच टुओ हुन्छ भन्न खोजेको याक्सको ठाउँमा कुन हुँदा हुन्छ त सय उत्तरो याने ओयाच प्रश्न नम्बर घ क्याल्सियम कार्बोनेटलाई तताउँदा हुने रासायनिक प्रतिक्रिया कुन प्रकारको हो सही उत्तर हो विभाजन प्रतिक्रिया प्रश्न नम्बर दुई कारण दिनुहोस् प्रश्न नम्बर क हाइड्रोजन पेरोअक्साइडलाई पारदर्शिक भाँडामा राखिँदैन हाइड्रोजन पेरोअक्साइडलाई पारदर्शिक भाँडामा राखिँदैन उत्तर पारदर्शिक भाँडाबाट प्रकाश छिर्छ प्रकाशको उपस्थितिमा हाइड्रोजन पेरोअक्साइड पट्किन्छ त्यसकारण प्रकाश छिरेर हुने विस्फोटनबाट बचाउन हाइड्रोजन पेरोअक्साइडलाई पारदर्शिक भाँडामा राखिँदैन प्रश्न नम्बर ख अम्ल छार प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ उत्तर अम्ल र छार प्र रासायनिक प्रतिक्रिया गरेर लवण र पानी बनाउँछन् उक्त बन्ने लवणको सूचक पदार्थहरूमा कुनै असर देखाउँदैनन् त्यसैले अम्ल छार प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ प्रश्न नम्बर ग रासायनिक प्रतिक्रियाको गति प्रति प्रतिक्रिया अनुसार फरक हुन्छ रासायनिक प्रतिक्रियाको गति प्रतिक्रिया अनुसार फरक हुन्छ उत्तर रासायनिक प्रतिक्रियाको गति पर... रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थहरूको भौतिक अवस्था प्रतिक्रियाको जटिलता प्रतिक्रिया र पदार्थको आकार आदिमा भर पर्छ त्यसैले रासायनिक प्रतिक्रियाको गति प्रतिक्रिया अनुसार फरक हुन्छ तपाईँले यहाँ बुझ्नु पर्यो रासायनिक प्रतिक्रियाको गति स्पिड फरक हुन्छ प्रतिक्रिया अनुसार फरक हुन्छ किनभने तिनीहरूमा पदार्थको प्रतिक्रियामा रासायनिक प्रतिक्रिया भाग लिने पदार्थहरूको भौतिक अवस्था सङ्ख्या प्रतिक्रियाको जटिलता प्रतिक्रिया र पदार्थको आकार आदिमा भर पर्छ त्यसकारण रासायनिक प्रतिक्रियाको गति प्रतिक्रिया अनुसार फरक हुन्छ भनेर लेखेका छौँ यसरी हामीले कारण लेख प्रश्नहरूका कारण लेखेका छौँ तपाईँले यहाँ नजुक्किनु होला यहाँ सबै राम्रै कुरा छ अर्थात् तपाईँले यहाँ बुझ्ने खालको कुरा रहेको छ परीक्षाको लागि ठ्याक्कै तपाईँलाई परीक्षामा सोध्यो पनि ठ्याक्कै उत्तर लेखेर ठ्याक्कै तपाईँलाई कति मार्क्स आउँछ जस्तोको तस्तै यहाँ त्यस्तै खालको तरिकाले मैले लेखेको छु तपाईँले यस्ता खालका उत्तरहरू पढ्नु होला परीक्षाका लागि इम्पोर्टेन्ट रहन्छन् योभन्दा पनि इम्पोर्टेन्ट यो भयो अनि योभन्दा पनि इम्पोर्टेन्ट यो छ यसमा भन्दा पनि यो इम्पोर्टेन्ट रहेको छ हाइड्रोजन पेरोअक्साइडलाई पारदर्शी भाँडामा राखिँदैन किन भनेर सोध्छ परीक्षामा किनकि प्रकाशको उपस्थितिमा हाइड्रोजन पेरोक्साइड पड्किन्छ त्यसकारण भनेर लेख्ने है ल प्रश्न नम्बर तिन प्रश्न नम्बर तिनमा भनेको छ फरक लेख्नुहोस् प्रश्न नम्बर क एकल र दोहोरो विस्थापन रासायनिक प्रतिक्रिया एकल र दोहोरो विस्थापन रासायनिक प्रतिक्रिया बीच निम्न अनुसार फरक छ एकातर्फ लेखौ एकल विस्थापन रासायनिक प्रतिक्रिया अर्कोतर्फ लेखौँ दोहोरो विस्थापन रासायनिक प्रतिक्रिया पहिलो फरकको रूपमा लेख्न सक्छौँ यदि एउटा यौगिकको एउटा तत्त्वलाई अर्को कुनै तत्त्वको वि तत्त्वले विस्थापन गर्दछ भने त्यस्तो प्रतिक्रियालाई एकल विस्थापन प्रतिक्रिया भनिन्छ दोहोरो विस्थापन प्रतिक्रिया रासायनिक प्रतिक्रिया अन्तर्गत यदि एउटा यौगिकको एक अंश तत्त्व रेडिकलको रेडिकलले अर्को यौगिकका एक अंश तत्त्व रेडिकल रेडिकल वा रेडिकललाई परम्परमा विस्थापन गर्दछ भने त्यस्तो प्रकारको प्रतिक्रियालाई दोहोरो विस्थापन रासायनिक प्रतिक्रिया भनिन्छ यसरी हामीहरूले पहिलो फरकको रूपमा परिभाषा लेखेका छौँ दोस्रो फरकको रूपमा यो प्रतिक्रिया ढिलो सुरु हुन्छ अनि दोहोरो विस्थापन प्रतिक्रिया भने चाँडो सुरु हुन्छ चा। तेस्रो फरकको रूपमा यसमा सिङ्गल बोन टुक्रिन्छन् सिङ्गल बन टुक्रिन्छन् यसमा दुईवटै बन टुक्रिन्छन् यसरी हामीहरूले एकल र दोहोरो विस्थापन पर रासायनिक प्रतिक्रियाका बिचमा फरक लेखेका छौँ तपाईँले यहाँ देख्नुभएको छ है फरक स्पष्ट तरिकाले लेखेको छु अनि केही पनि त्रुतीहरू भेटाउनु भयो अनि कन्फ्युजनहरू भेटाउनु भयो भने राम्रोसँग बुझ्ने गरी कमेन्टमा लेख्न सक्नुहुनेछ प्रश्न नम्बर ख प्रश्न नम्बर खमा भनेको छ संयोजन र विच्छेदन प्रतिक्रिया संयोजन र विच्छेदन प्रतिक्रिया बिच अनुसार फरक छ एकातर्फ लेखौँ संयोजन प्रतिक्रिया अर्कोतर्फ लेखौँ विच्छेदन प्रतिक्रिया संयोजन प्रतिक्रिया अन्तर्गत दुई वा दुई सोभन्दा बढी तत्त्व वा यौगिकहरू मिलेर नयाँ यौगिक बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ विच्छेदन प्रतिक्रिया अन्तर्गत एउटा पदार्थका अणुहरू दुई वा सोभन्दा बढी तत्त्व वा यौगिकका यौगिकमा विभाजन हुने रासायनिक प्रतिक्रियालाई विच्छेदन प्रतिक्रिया भनिन्छ परिभाषाको रूपमा बुझ्नु पर्यो तपाईँले संयोजन प्रतिक्रिया भनेको के हो भनेर पनि आउन सक्छ जस्ट दुई वा दुईभन्दा बढी तत्त्व वा यौगिकहरू मिलि मिलेर बने नयाँ यौगिक बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ भने एउटा पदार्थमा पदार्थका अणुहरू दुई वा दुई सोभन्दा बढी तत्त्व वा यौगिकमा विभाजन हुने रासायनिक प्रतिक्रियालाई विच्छेदन प्रतिक्रिया भनिन्छ भनेर तपाईँले पहिलो फरकको रूपमा लेख्न सक्नुहुन्छ दोस्रो फरकको रूपमा लेख्न सक्छौँ यो प्रतिक्रियामा शक्ति उत्पन्न हुन्छ यो प्रतिक्रियामा शक्ति शोषन्छ है संयोजन प्रतिक्रियामा शक्ति उत्पन्न हुन्छ भने विच्छेदन प्रतिक्रियामा शक्ति शोषिन्छ यसरी हामीहरूले प्रश्न नम्बर दुईलाई सल्भ गरिसकेका छौँ प्रश्न नम्बर सरी प्रश्न नम्बर चारलाई सल्भ गरिसकेका छौँ प्रश्न नम्बर चार दिएका रासायनिक समीकरणलाई सन्तुलन गरी प्रकार लेख्नुहोस् भनेको छ रासायनिक समीकरणहरू दिएको छ तिनीहरूलाई हामीले सन्तुलन गरेर प्रकार लेख्ने कुन प्रकारको हो त्यो लेख्ने है ल प्रश्न नम्बरको केसियालो थ्री दिएको छ केसियालो थ्री छ गिप्स केसियाल प्लस ओटु यो प्रकारको रासायनिक समीकरण दिएको छ केसियालो थ्री गिप्स केसियाल प्लस ओटु यो दिएको छ अब हामीले यसको प्रकार लेख्ने र सन्तुलित गर्ने यसलाई उत्तरमा लेख्न सक्छौँ टु केसियालो थ्री गिप्स टु केसी यल प्लस थ्री ओ टु यो प्रतिक्रिया विच्छेदन प्रतिक्रिया हो भनेर लेख्यौँ प्रकार भयो र यसलाई सन्तुलित गर्यौँ अब तपाईँले सन्तुलित गरेपछि मिल्नु पर्यो यताका जस्तै यहाँ दुईवटा अक्सिजन छन् यहाँ तिनवटा छन् अब तपाईँले यसरी बुझ्नु पर्यो कि यहाँ तिनवटा छन् यहाँ पहिला यो सन्तुलित गरेकोलाई नहेर्नुहोस् पहिला माथिकै तरिकाले हेर्नुहोस् माथिबाटै भन्छु म यहाँ दुईवटा अक्सिजन छन् यहाँ तिनवटा अक्सिजन छन् यो के भयो त हो यो सन्तुलित भएन अब तपाईँले यो अरू त केही थिएन यसमा यो सन्तुलित भएन अरू त केसियालो एउटै छ केसियालो एउटै छ मिलेको छ ठिक छ यो यो ओ थ्री छ यहाँ ओ टू छ अर्थात् यहाँ दुईवटा अक्सिजन छन् यहाँ तिनवटा अक्सिजन अब अक्सिजन छन् अब हामीहरूले के गर्ने भने चाहिँ यहाँ टू थप्यौँ टू थपेपछि तिन दुना छ छवटा अक्सिजन भयो अझ फेरि यहाँ टु यहाँ थ्री थप्यौँ यहाँ टू अलरेडी थियो थ्री थप्यौँ तिन दुना छ छवटा अक्सिजन छवटा अक्सिजन मिल्यो अनि यहाँ दुईटा केसियाल अनि अर्थात् दुईवटा केसिएल भने केसियाल यहाँ दुईवटा केसिएल यहाँ दुईवटा केसिएल भयो अनि यहाँ तिनवटा अनि यहाँ छवटा ओ अर्थात् अनि यहाँ पनि छवटा ओ, गरन, गर ओ, ओ, ओ है यसरी बुझ्ने है अब मैले यति मात्र भनेको हुँ त्यसपछि हामी कर्मश गर्न गर्दै जान्छौँ सिएच फोर प्लस ओटु गिभ सिओ टु प्लस एच टू दिएको छ यहाँ मिलेको छ कि छैन त्यो कुरालाई बुझ्ने अनि सन्तुलित गरेको बुझिहाल्नुहुन्छ सिएच फोर प्लस ओटु गिभ सिओ टु प्लस टु एच टु ओ प्लस हिट यो प्रतिक्रिया तापदायक प्रतिक्रिया हो तापदायक भनेपछि हिट ताप, ताप है अब यहाँ पनि यो त तपाईँले यहाँ सबै कुरा पाउनु भएको छ है यहाँ चारवटा कति छन् चारवटा हाइड्रोजन भएकाले अनि यहाँ पनि हामीहरूले दुई थप्यौँ अर्थात् दुई थपेपछि यो कति भयो त अनि यहाँ अक्सिजन दुईवटा थिए अक्सिजन पनि यहाँ टु थपेपछि अक्सिजन पनि दुईवटा भयो अनि दुई दुना चार चारवटा सियाच पनि भयो सरी याच मात्र भयो है सी त तपाईँले त्यहाँ पाउनुभएको छ कुरा बुझिहाल्नु भयो अब बुझ्नुभयो यहाँ राइडका ये। र यो साइडका राखिएका ती तत्त्वहरू हुन्छन् अर्थात् यौगिकहरू छन् नि यिनीहरू अणुहरू छन् नि यिनीहरू मिलेको हुनुपर्छ है अनि मात्र सन्तुलित हुन्छ प्रश्न नम्बर ग याफी प्लस ओटु गिभ याफी टू थ्री दिएको छ अब उत्तर फोर या प्लस थ्री ओटुस टु टु ओ थ्री यो प्रतिक्रिया संयोजन प्रतिक्रिया हो त्यसपछि प्रश्न प्लस एच टू अब यसलाई सन्तुलित गर्दा जेटेन प्लस एस टु एसओ जेटेन एसओ फोर प्लस एच टू यो प्रतिक्रिया एक रूप विस्थापन प्रतिक्रिया हो अनि त्यसपछि प्रश्न नम्बर एल प्लस एच टू एसओल टू यासो फो का होल थ्री प्लस एच त्यसपछि फेरि उत्तर टु यहाँ दुईवटा एलमिनियम है भाई, अब तपाईँले यहाँ देखिहाल्नुभयो यहाँले यहाँ दुईवटा भएपछि यहाँ टू थप्यौँ हामीले अर्थात अब मैले तपाईँले बुझी म सरासरी त्यो पढ्दै जान्छु प्रायः यो पढेर पार, पार लाग्ला जस्तो त छैन अर्थात् तपाईँले यहाँ यो पढेर खासै अर्थ छैन यस्ता खालका कुरामा टु ए टु एएल प्लस थ्री टु एसो फोर गिप्स एएल टु यासो फोर का होल थ्री प्लस थ्री याच टु भनेर यो प्रतिक्रिया एक हो विस्थापन प्रतिक्रिया हो यो पनि अब मैले यहाँ यो प्रतिक्रिया के, के के हुन् भन्नेका लागि मात्र यहाँ पढेको हुँ प्राय यस्तामा मैले पढेर कुनै अर्थ छ नि यहाँ मजाले देख्नु होला अनि तपाईँले यसको बारेमा कक्षा नौमा पनि सन्तुलित गर्न सिकिसक्नु भएको छ जस्तो लाग्छ मलाई त्यसैले तपाईँलाई यो अप्ठ्यारो चाहिँ छैन है शिक्षकसँग सलफल गर्न प्रश्न नम्बर पाँच तलका प्रश्नको उत्तर लेख्नुहोस् प्रश्न नम्बर क रासायनिक समीकरण भनेको के हो कुनै एउटा उदाहरणबाट प्रश्न पार्नुहोस् उत्तर रासायनिक परिवर्तनको क्रममा पदार्थका अणुहरूको बिचमा हुने साँकफेर सङ्गठन वा विघटन जस्ता प्रतिक्रिया प्रक्रियालाई शब्द वा सूत्रद्वारा व्यक्त गरिएको समीकरण नै समीकरणलाई नै रासायनिक समीकरण भनिन्छ केमिकल इक्वेसन भनिन्छ है अब हामीले रासायनिक समीकरणको परिभाषा लेख्यौँ कुनै एउटा उदाहरण भनेको छ उदाहरण दिएर उदाहरणको लागि शब्द समीकरण कार्बन प्लस अक्सिजन गिभ्स कार्बन डाइअक्साइड अर्थात् तपाईँले बुझ्नु पर्यो यसलाई सूत्रमा व्यक्त गर्दा सी प्लस ओटु गिभ्स सिओ टु कार्बन डाइअक्साइड सी प्लस ओटु गिभ्स सिओ टु कार्बन डाइअक्साइड यो सूत्रधारा भयो यो शब्द धारा भयो यही नै हो के हो रासायनिक समीकरण केमिकल इक्वेसन है प्रश्न नम्बर ख रासायनिक प्रतिक्रियाको दर भनेको के हो रासायनिक प्रतिक्रियाको दरमा असर पार्ने कुनै चारवटा तत्त्वहरू भनेको छ उत्तर प्रति एकाइ समयमा हुने रासायनिक परिवर्तनलाई रासायनिक प्रतिक्रियाको दर भनिन्छ अब रासायनिक प्रतिक्रियाको दरमा असर चार पार्ने चारवटा तत्त्वहरू भनेको छ अर्थात् तत्त्व उल्लेख गर्नुहोस् भनेको छ अब फेरि चारवटा तत्त्वहरूमा नम् रासायनिक प्रतिक्रियाको दरलाई असर पार्ने चारवटा तत्त्वहरूमा नम्बर एक तापक्रम नम्बर दुई प्रतिक्रिया र पदार्थको गाडापन नम्बर तिन प्रतिक्रिया पदार्थको क्रियाशीलता वा स्वभाव अनि नम्बर चार प्रतिक्रिया र पदार्थको भौतिक अवस्था यी चारवटा तत्त्वहरूले रासायनिक प्रतिक्रियाको दरलाई असर पारिरहेका हुन्छ तपाईँले यहाँ देख्नु भएको छ प्रश्न नम्बर ग विस्थापन प्रतिक्रिया भनेको के हो यसका कुनै दुईवटा उदाहरण सन्तुलित रासायनिक समीकरण सहित लेख्नुहोस् भनेको छ उत्तर एउटा यौगिकको एउटा खण्ड वा रेडिकललाई अर्को तत्त्व वा रेडिकलले विस्थापन गर्ने प्रतिक्रियालाई प्रक्रियालाई विस्थापन प्रतिक्रिया भनिन्छ अब यो परिभाषा लेखिसकेपछि यसका दुईवटा उदाहरण भनेको छ मैले यहाँ एउटै उदाहरण राखेको छु है तपाईँले बुझ्नु पऱ्यो दुईटा यो विस्थापन प्रति प्रतिक्रिया भनेर किताबमा छ तपाईँले त्यसमा गएर थुप्रै लेख्न सक्नुहुन्छ चा। मैले चाहिँ यहाँ एउटै लेखेको छु एउटामा मैले जेटेन प्लस टु एच सिएल गिफ्स सिएल टू प्लस एच टू गरेर लेखेको छु है तपाईँले यहाँ बुझ्नु भयो नि पक्कै पनि बुझ्नुभयो यहाँ तपाईँले बुझ्नुभयो यहाँ दुई दुईवटा हाइड्रोजन यहाँ देख्नु भएको छ अनि यहाँ यहाँ या या याच मात्रै भएकाले हामीले यहाँ टू थप्यौँ टू थपेपछि के भयो यो पनि दुईवटा हाइड्रोजन भयो अनि सिएल टू यहाँ अलरेडी छनाइ छ सिएल यहाँ पनि टू थपेको कारणले गर्दा सिएल यहाँ पनि टू भयो अनि जेटेन जेटेन मिलिसक्यो है प्रश्न नम्बर घ विभाजन प्रतिक्रियाका कुनै दुईवटा उदाहरण सन्तुल्य रासायनिक समीकरण सहित लेख्नुहोस् भनेको छ विभाजन प्रतिक्रियाका यस्ता खालका छन् नि समीकरण लेख्ने परीक्षाको लागि यति इम्पोर्टेन्ट यो पाठबाट यही कुरा हो है महत्त्वपूर्ण ल मैले पहिला विभाजन प्रतिक्रिया भनेको के हो त है पहिला विभाजन प्रतिक्रिया भनेको के हो जान एउटा पदार्थको अणुहरू ताप प्रकाश विद्युत उत्प्रेक उत्प्रेत आदिको उपस्थितिमा दुई वा दुईभन्दा बढी तत्त्व वा यौगिकमा विभाजन हुने रासायनिक प्रतिक्रियालाई विच्छेदन वा विभाजन प्रतिक्रिया भनिन्छ भनेर लेखेका छौँ दुईवटा भनेको छ पहिलो यान टू प्लस थ्री यास टु गिफ्ट टु यान यास थ्री भनेर लेखेका छौँ तपाईँले अब यहाँ देख्नुभयो नि दुईवटा नाइट्रोजन छन् यहाँ दुईटा अनि त्यसैले अब यो असन्तुलित अर्थात् यो सन्तुलित नभए भने यो थ्री छ नि यो थ्रीलाई हटाइदिने असन्तुलित हुन्छ यो थ्रीलाई हटाएपछि टुलाई हटाएपछि असन्तुलित हुन्छ अब हामीहरूले यहाँ छवटा हाइड्रोजन भए तिन यो थ्री छ नि यस गुणा गर्नुहोस् तिन दुना छ छवटा हाइड्रोजन भएका छन् इन्टु तिन इन्टु तपाईँले तिन इन्टु दुई तिन दुना कति भयो छ भयो अब छवटा हाइड्रोजन मिल्यो अनि दुईवटा नाइट्रोजन छन् यहाँ नाइट्रोजन लेख्नुभयो भने दुई टु यहाँ लेखेको यो दुईवटा नाइट्रोजन छन् भनेको यहाँ पनि अलरेडी छन् त्यसैले हामीले यसरी सन्तुलित गर्ने अर्को भनेको सी प्लस ओ टु गिफ्ट सिओ टु है यो त अघि नै भनिसकेको छु मैले ल यसरी हामीले लेखेका छौँ प्रश्न नम्बर म प्रश्न नम्बर नमा भनेको छ तल दिएको चित्रमा कुन प्रकारको रासायनिक प्रतिक्रिया हुन्छ उक्त प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भनेको छ चित्रमा एकहरो विस्थापन प्रतिक्रिया हो उक्त प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण यस प्रकार छ भनेर लेखेको छु यो भनेको एकहोरो विस्थापन प्रतिक्रिया हुन्छ है अब यसलाई यसमा यस प्रतिक्रियाको प्रक्रियाको उक्त प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण यस प्रकार छ भने मैले सन्तुलित रासायनिक समीकरण यस्तो हुन्छ हेर्न सक्नुहुन्छ सियु यासोर अर्थात् यो भनेको कपर सल्फेट अनि त्यसपछि प्लस एफी याफी याफी अर्थात अर्थात एफी अर्थात् फलाम अर्थात् आइरन डिप्स एफी यासो प्लस सियु बुझ्नुभयो नि पक्कै पनि बुझ्नुभयो एसोफो अलरेडी छ एसोफो चारवटा अक्सिजन चारवटा अक्सिजन ठिक छ अरू सबै कुरा यहाँ मिलेको छ यहाँ सन्तुलित गरिरहनु आवश्यक छैन है सन्तुलित छ अलरेडी यसरी सन्तुलित सही लेखेका छौँ सियौं प्लस याफी गिफी फो प्लस सिय लेखेका छौँ है ल प्रश्न नम्बर छ चा? चारजना विद्यार्थीहरू एबिसिडीलाई विज्ञान प्रयोगशालामा विच्छेदन प्रतिक्रिया गर्न लगाइन्छ यहाँ चारवटा विद्यार्थीलाई विज्ञान प्रयोगशालामा तपाईँहरू जानुहोस् र तपाईँहरू गएपछि त्यसमा विच्छेदन प्रतिक्रिया गर्न लगाइन्छ भनेपछि लगाउन लगाउनुभयो शिक्षकहरूले तपाईँको पक्कै पनि तपाईँ चारजनालाई अनि प्रत्येक विद्यार्थीले तल दिएको फरक फरक विधि अपनाए सबै विद्यार्थीले फरक फरक तरिका अपनाए भनेको विच्छेदन प्रतिक्रिया छ तर सबैले फरक फरक तरिका अपनाए अरे विद्यार्थी यसले एमजीको रिबन बाले छन् एमजीको अर्थात् म्याग्नेसियम रिबन बाले उनले अनि त्यसपछि आमा विद्यार्थी बिले जेटेन जिङ्क लाई याफी यासो है को घोलमा मिसाएर अनि यहाँ यो यसको घोलमा मिसाएर मिसाएका रहेछन् अनि त्यसपछि विद्यार्थी इले विद्यार्थी विद्यार्थी सीले केसिआल थ्रीलाई परीक्षण नलीमा तताएछन् केसियालो थ्री ध्यान दिनु होला है केसियालो थ्री अनि ई नम्बरमा विद्यार्थी डीले जेटेन अर्थात् जिङ्कलाई हाइड्रो हाइड्रोक्लोरिक अम्लको घोलमा मिसाएछन् भनेको छ है अब कुन विद्यार्थीले एससिएलको घोलमा मिसाएका छन् है डी विद्यार्थीले जिङ्कलाई अब कुन विद्यार्थीले सही विधि अपनाएका छन् उक्त विच्छेदन प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भनेको छ कुन विद्यार्थीले होला त सही उत्तर हुन्छ सी विद्यार्थीले अर्थात् विद्यार्थी सीले केसियालो थ्रीलाई परीक्षण नलीमा तताएको रासायनिक प्रतिक्रिया नै विच्छेदन प्रतिक्रिया हो अर्थात् सी विद्यार्थीले सही विधि अपनाएका छन् अब उक्त विचेदन भी, प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण भनेको छ जुन यस प्रकार रहेको छ अनि टु केसियालो थ्री गिप्स टु केसियाल प्लस थ्री ओटु अघि मैले पहिलो कुरामा लेखेको थिएँ यो प्रश्न नम्बर फोरको चारको पहिलो कमा सोधेको जस्तो लागिरहेको छ मलाई यही नै हो है अब त्यतिखेर हामीहरूले त्यसलाई नै विच्छेदन प्रतिक्रिया भनेर लेखिसकेका थियौँ अब फेरि यहाँ त हामीलाई बुझ्न सजिलो भएको छ है ल प्रश्न नम्बर छ समीरले एउटा म्याग्नेसियम रिबन जलाउँछन् जुन रिबन वा सानो फित्ता जस्तो हुन्छ जल्दा उक्त तत्त्वले उज्यालो प्रकाश दिएर सेतो धुलो ए बन्छ अब ए के हो पत्ता लगाउनुहोस् उक्त प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण पनि लेख्नुहोस् भनेको छ उत्तर म्याग्नेसियम रिबन जलेर उत्पादन हुने सेतो धुलो ए म्याग्नेसियम अक्साइड हो उक्त प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण यस प्रकार छ जुन यहाँ हेर्न सक्नुहुन्छ यमजी प्लस ओटु गिट्स एमजी ओ यो भयो अनि शुद्ध सन्तुलित गरेको हामीले यहाँ टु टू थपेका छौँ दुईवटा म्याग्नेसियम दुईवटा अक्सिजन सरी दुईवटा म्याग्नेसियम दुईवटा म्याग्नेसियम दुईवटा अक्सिजन यहाँ ओटु लेखेको छ त्यसैले हामीहरूले यो एमजी अर्थात् म्याग्नेसियम म्याग्नेसियम मिलेको थियो हामीले यहाँ सन्तुग गर्नुपर्ने थिएन तर यहाँ ओटु लेखेका कारणले गर्दा अक्सिजनलाई पनि यहाँ दुई बनाउनु पर्ने भयो त्यसरी यहाँ टू थप्यौँ दुईवटा अक्सिजन भयो अनि यहाँ म्याग्नेसियममा पनि दुईवटा म्याग्नेसियम भयो है बुझ्नुभयो नि बुझ्नुभयो पक्कै पनि है यससँगै हामीहरूले नयाँ पाठ्यक्रम दुई हजार अस्सी अनुसार कक्षा दसको विज्ञान तथा प्रविधि विषयको एकाइ पन्ध्र रासायनिक प्रतिक्रिया केमिकल रियाक्सन पार्टको अभ्यासलाई सल्भ गरिसकेका छौँ भिडियो मन पर्यो भन्ने विश्वास छ भिडियोलाई लाइक गर्नुहोला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला कुनै पनि डाउट कुनै पनि कन्फ्युजन र कुनै पनि पूर्तिहरू भेटाउनु भयो भने मलाई कमेन्ट गरेर सुझाव दिन सक्नुहुनेछ अहिलेको लागि भने मैले क्लासको भिडियो यहीँ एन्ड गर्न चाहन्छु तपाईँहरू सबैको दिन शुभ रहोस् धन्यवाद नमस्कार